हामी चाहिँ दसैँको लागि पर्दाहरू लिन आएको है. तपाईँलाई थाहा छँदैछ दसैँ आइसकेको छ नजिकै, अब नेक्स्ट मन्थ मात्रै हो. वा यो कति राम्रो देखेको है. मलाई चाहिँ यो राम्रो लागिरहेको थियो. अच्छा दसैँ आएको नै हो त. दसैँको सपिङ दसैँको सपिङ पनि भइहाल्यो गाइस. हाम्रो चाहिँ पर्दादेखि सुरु भयो है. आएको छु यहाँ सजावटमा है. के नयाँ कलेक्सन आएछ पर्दाको त्यो हेर्दै आएको छु. नयाँ आएन दादा. आयो कुन चाहिँ उयो वाइटहरू. अस्ति तपाईँ नयाँ आउँछ भने त्यही हो, त्यही हो. अस्ति आमाको होइन, आमाको बेडरुमको लागि बनायो त्यो दिन आउँछ भनेको थियो नि. देखाउनु न मलाई. ए यो एउटा पनि राम्रो हौ. वा यो कति राम्रो देखेको है. अर्को कलरमा छ नि दादा, यो एउटै कलर हो. एस कलर त छ मेरोमा, यो चाहिँ वाइट रहेछ नि. यो चाहिँ कसरी मिटरको हो. योवाला अच्छा होइन. गाइस यो चाहिँ अस्ति हामीले मामाको बेडरुमको लागि लिएको थियो. अलिकति हाइट सानो भएको के भएको त्यो सानो भएको, हाइट सानो भएको भएर चाहिँ यो बढाउनु लिएको छु है हामीले. अनि त्यसको साथसाथमा चाहिँ दसैँ लाग्यो गाइस. अनि म चाहिँ पर्दा हेर्न आएको, मामा पनि हेर्छ अरे. सायद मामाले चाहिँ यो सेम स्टाइलकै लानुहुन्छ कि है, किनभने अर्को मन परेन भन्दैछ. यस्तै छ है. मलाई चाहिँ यो राम्रो लागिरहेको थियो. अच्छा यो चाहिँ कसरी मिटरको दादा. 890 म यो महँगो रहेछ है. किन यो लुगा के हो. ओ कस्तो दामी हो. 890 अरे बाप्रे मिटरको. तर राम्रो रहेछ नि त साइनिङ. अहिले फिलहाल चाहिँ यो मन पर्यो. त्यसपछि यो वाइट मैले अघि तपाईँलाई देखाएँ त्यो मन पर्यो. न्यु कलेक्सन राम्रो रहेछ. मामा चाहिँ डिस्कसन गरिरहेछ त्यो असलीको पर्दा हाइट सानो भइसक्यो नि त्यही भएर. मलाई चाहिँ यस्तो टाइपकोहरू पनि मनपर्छ हौ. अझै आउँछ होला नि एक दुई दिनमा के आइसकेको. न्यू कलेक्सन आउँछ अझै. त्यसो भए म त्यतिखेर लिन्छु ल. आमाले चाहिँ लिनुहुन्छ. हेलो एभ्रीवन, नमस्ते. दिस प्लेस मे माई अल्मो. वेलकम ब्याक टु माई युट्युब च्यानल. सो गाइस तपाईँहरूले थाहा पाइहाल्नु भयो हामी यहाँ पर्दा दोकानमा आएको छु है. सजावटमा हामी चाहिँ सधैँ पर्दाहरू लिन्छौँ नि त. अनि हामी चाहिँ दसैँको लागि पर्दाहरू लिन आएको है. तपाईँहरूलाई थाहा छँदैछ दसैँ आइसकेको छ नजिकै, अब नेक्स्ट मन्थ मात्रै हो. अनि त्यही भएर हामी पर्दा लिन आएको. अनि मम्मीले चाहिँ सिटिङ रुमको लागि अर्डर दिइसकेको छ है. कस्तो दिनुभयो के दिनुभयो त्यो चाहिँ म तपाईँहरूलाई पछि बनिसकेपछि देखाउने छु है. मम्मीले छानिसक्नु भएको छ, दादाले हिसाबहरू गर्नु भइसकेको छ है. मैले चाहिँ योपालि लिएन किनभने दुईवटा तिनवटा मात्रै नयाँ आएको रहेछ अनि त्यस्तो साह्रो मन परेन. एउटा चाहिँ राम्रो लाग्यो थियो तर अलिक बाक्लोमा रहेछ. अनि अझै एक दुई हप्तापछि चाहिँ फेरि नयाँ कलेक्सन हुन्छ, त्यतिखेर चाहिँ म लिन्छु. अहिले चाहिँ खालि मामाले लिनु पऱ्यो. के हो दादा त्यो. ए कपालको होइन यो. अँ छ त मेरोमा. ए अँ मैले भुटानबाट किनेको. त्यस्तो गरेर अनि आमाले अर्डर गरिसकेको.
अब बनिसकेपछि तपाईँलाई देखाउँछ है कस्तो चाहिँ लियो होला मम्मले भनेर है। र अब चाहिँ हामी यहाँबाट डाइरेक्ट ब्याङ्क जाने हो है। अनि आज चाहिँ एकदम वेदर पनि दामी छ है, नभए चाहिँ गरम हुन्छ। अहिले तिन चार दिन भइसक्यो यस्तो गरम भएको जयगाउँमा। अनि आज चाहिँ वेदर पनि दामी छ। अनि अब हामी यहाँबाट डाइरेक्ट ब्याङ्क जाने, त्यसपछि हामी घर जाने। तपाईँले कुन हिसाबको दियो? यही दिएन, यही हिसाबको दिएन मेरो जस्तै। यो पनि राम्रो हो, सिम्पल हल्का क्या धुनुहरू। मलाई चाहिँ एउटा बेड कभर पनि लिनु मन छ। आई थिङ्क म कुन चाहिँ लिन्छु, बेड कभर है। यस्तो प्रिन्टवाला भएर मन पर्दैन मलाई, सिम्पल प्लेनमा हेरेको। त्यसो भोलि हुन्छ दाजु, त्यो भोलि फ्राइडे स्याटरडे त्यसो भयो। ए आमा आमाको सँगै लान्छु नि त। ल गाइस, मम्माको चाहिँ दसैँ लागिसक्यो। मम्मा दसैँ आउनुभन्दा जहिले पनि फर्स्टमै आमा अत्तलिरहेको हुन्छ, सब कुरा रेडी गरिसकेको हुन्छ आमाले मान्छेहरूको। त एक हप्ता अगाडि तर्सिरहेको छ होइन, किन्नु जाने के अन्त। उसको त पढाइको एक महिना अगाडि सबै सकिसकेको हुन्छ, तर आइ त हाल्यो अब होइन। दस तारिक फुलपाती, बाह्र तारिक टिका होइन। हो त, योपालि दिनमा चाहिँ को छ त? ल जाउँ अब दादा, हामी गएँ ल, त्यही स्याम्पल उयो गरिदिनु। गाइस हामी चाहिँ निस्के, यस्तो छो जयगो टाउन चाहिँ हाम्रो। ल पर्दा पनि सिलायो, पर्सि बोलाएको छ नि लिनुलाई। गाइस हाम्रो स्कुटी कहाँ छ? ए पारिपट्टि पो त नि। गाइस हामीले चाहिँ पर्दाहरू सबै बनाइसक्यो है दसैँको लागि। तपाईँहरू लगाएर सजाएर तपाईँहरूलाई देखाउने छु है, भरि हेर्दै गर्नुहोस्। पर्सि हामी पर्दा रिसिभ गरिसकेपछि चाहिँ यही भिडियो म कन्टिन्यू गर्नेछु र लगाएर तपाईँहरूलाई देखाउने छु। सो अहिलेलाई चाहिँ बाई बाई। गाइस यहाँ तपाईँले देख्न सक्नुहुन्छ मम्मले के गर्नुहुँदैछ भने, अस्ति हामीले अड्डेको अर्डर गरेको पर्दा चाहिँ मम्मले ले पनि सक्यो। अनि यहाँनिर यो झुन्डाउनुको लागि फुक लाउनु हुँदैछ। दसैँ आएको नै हो त, दसैँको सपिङ दसैँको सपिङ पनि भइहाल्यो। गाइस हाम्रो चाहिँ पर्दादेखि सुरु भयो है। तपाईँले थम्बनेल र टाइटलमा हेर्दा पनि थाहा पाइसक्नु भयो होला है, आजको भिडियो हाम्रो त्यही भिडियो मैले कन्टिन्यू गरेको है। किनभने अब अलग अलग अब किन्नु गएको अनि त्यही लिएर लगाएको भिडियो गरिरहेको छु है। अनि यसरी अब ए अहिले लगाएपछि राम्रो देख्छ, यहाँ त मुजा क्या राम्रो देखेको छ है। अनि यहाँ चाहिँ हल्ला गाडी के हुँदैछ भने नि, मम्मको यो तार छ नि, यो जुन चाहिँ रड यो एउटा निक्लेको थियो क्या यहाँबाट। अनि यहाँ दाजुहरूलाई बोलाएर चाहिँ यो ठोक्नु लाउँदैछ। त्यस्तो झमेला चाहिँ झमेला चाहिँ यो ठुलो खिड्कीमा क्या, हुँडोलै वाल जत्रै सबै पुरै लाउनु पऱ्यो नि त। त्यही भएर कुनादेखि लाउनु आँटेको आमा, उयो कुनादेखि अहिले राम्रो देखेँ त। पहिला चाहिँ हाम्रो यस्तो थियो क्या, आधादेखि ग्याप ठिकै छ त, बराबर छ त, ओके छ ओके। यहाँदेखिको बराबर छ सट्टै। अन्त यहाँ अहिले चाहिँ यहाँदेखिको यो कुनादेखिको सट्टै यहाँ, हुनु त एन्डिङसम्म थियो तर पनि अब ठुलो विन्डोको चाहिँ यस्तै झमेला हुन्छ है। सो अब तपाईँहरूलाई एकछिन पछि देखाउँछु है, यो सबै लगाइसकेर फिट गरिसकेर। यो डिलमा लाउने त हो त, यहाँ लगायो भने झुन्डिन्छ। यो यसले यसलाई सपोर्ट गर्नुपर्छ अरे, होइन केही हुँदैन। ए हेर्नु त, यो यता लगाएन, ठिकै छ यो यता, अब फेरि यो यता छोडेर यता, त्यो एउटालाई एउटा केही हुँदैन, केही हुँदैन। त्यस्तै हो तरिका नै, कतिले नजानेर बिबी छ झुन्डाउँदा चाहिँ यो मुजा यस्तो लड्किँदो रहेछ क्या। यो दामी खालको रहेछ त है, मेरो गोल्डन त गोल्डन, मेरो त पातलावाला पो छ त पहिलाको।
यो चाहिँ मज्जाको मोटो मोटो वाला आएछ नि त गाइस. यो लाउने तरिका पनि छ है, जहाँ पाए त्यहाँ घुसाएर हुँदैन हुनु चाहिँ यहाँ यस्तो छ है, तर यो यस्तो बिबिचमा चाहिँ लाउनु हुँदैन रहेछ. यो यो नुङ्गिँदो रहेछ क्या, यो अलिकति यहाँ चाहिँ मलाई अरक्ठ लाग्यो जस्तो लाग्यो. के हुँदैन, मज्जाको साइनिङ छ. समरमा चाहिँ यस्तो हल्का पर्दै राम्रो हुन्छ. ओ गाइस एकछिनपछि भेटौँ होला, अहिले चाहिँ यहाँ यस्तो भइरहेको छ है. अस्ति मैले तपाईँलाई भने जस्तै ममाको चाहिँ एक महिना अगाडिदेखि सुरु भइहाल्छ कि, तर यो कामहरू पनि अब है किन्नै पर्ने हो, लाउनै पर्ने हो, त अलिक अगाडि गर्दा झन् सुविधा हुन्छ नि त होइन. अब स्टार्टिङ हाम्रो पर्दा भइहाल्यो, त्यहाँदेखि अब लुगा फाटो यताउता गर्दा है, दसैँको साफसफाइ दसैँ तिहार आइहाल्यो आइहाल्यो गाइस. कति छिटो साल बितेको त्यो पनि थाहा हुँदैन है. अस्ति पोहोर पराको दसैँ मनेको जस्तो लाग्छ, कति छिटो यो दसैँ पनि आइसक्यो. त्यस्तै हो, 2024 दसैँ पनि आइहाल्यो. रिङ चाहिँ लगाइसकेछ मैले सबैको, सबै सबै ठिकै भइसक्यो. यस्तो लाउनु फेरि निकाल्नु धुनु कम्ता जम्मै लाउँदैन, यसरी लगाइसकेको छ. अहिले चाहिँ यस्तो देख्छ यो कलर है, यो चाहिँ हल्का के कलर भन्ने होला है, गोल्डन पनि होइन हल्का गोल्डन टाइपको, त्यस्तै हो पिच कलर टाइपको. यस्तो छ अहिले यहाँ लगाएपछि कस्तो देख्छ गाइस, यस्तो बिजोग छ है. लाउँदाखेरि चाहिँ लगाइसकेपछि चाहिँ फेरि वाव देखिन्छ है. राम्रो देख्नको लागि त मेहनत त गर्नुपर्ने हुन्छ. सो यो चाहिँ बिहाइन्ड द सिन, राम्रो देख्नुभन्दा अगाडिको ममका हाल्ला त्यहाँ यस्तो छ नि त, त्यही भएर चाहिँ अबिलो दाजु तपाईँ जानुहोस् अबै भाँची नै हटिसक्यो अबि ओ नि म दाजु उयो जानु हाट होइन के हो, साह्रो लामो भयो नि त त्यही भएर गाइस. यस्तो चाहिँ हालत अहिले बिहाइन्ड द सिनको चाहिँ लगाइसक्नुभन्दा अगाडिको हालत. त्यो सिडी चाहिन्छ अबे कु उयो भइसक्यो, बरु त्यस्तो चाहिँ दुइटा लाउनु पर्ने रहेछ क्या है. ए ओके लाभ्यो, ए त्यो खोलेर अहिले चाहिँ यसो देखिरहेको छ. अब चाहिँ म तपाईँलाई फाइनल लुक देखाउनु गइरहेको छु है. वाउ देख्नुभन्दा अगाडि चाहिँ के कतिको मेहनत भइरहेछ यहाँनिर तिनजना. हो त सही बात है गाइस, पहिला चाहिँ हाम्रो यो पर्दा अलिकति तलदेखि थियो नि त यहाँदेखि, अनि ममाले चाहिँ के गर्छ कस्छ चेन्ज गरे गरे त्यही भएर चाहिँ छोपिदिएको मामा चाहिँ यस्तै हो. मैले तपाईँलाई पहिल्यै भनिहालेँ है, केही न केही चेन्ज गरिरहेको हुन्छ, नभए चाहिँ यसको ठक्कै आधा देखेको थियो तपाईँहरूले पहिलाको भिडियोहरूमा याद गरेको हो भने. त्यही भएर चाहिँ अहिले चाहिँ यो एसीको प्लग छोपिदियो, त्यही भएर चाहिँ माथिदेखिको यो कुनादेखिको सलिड पर्दा लगाएको हो गाइस. क्रेडिट गोज टु मम, सो गाइस पर्दा चाहिँ लगाइसक्यो, फाइनल लुक यस्तो देखेछ है. माथिदेखि सरलक्कै तलसम्म यसरी ममा चाहिँ अलिअलि मिलाइरहेको छ है. अब कुनै पनि कुरा गर्नुभन्दा अगाडि एउटा इमेजिन गरेको हुन्छ नि त है, त्यो इमेजिन अनुसार चाहिँ सट्टै भयो होइन. अब फेरि यो चाहिँ यस्तो छ नि है, यो चाहिँ फेरि ममाले पुटिङ लिएर टक्क टक्क टाल्नुहुन्छ क्या. सो गाइस र अघि तपाईँहरूले बिहाइन्ड द सिन हेरिहाल्नु भयो कस्तो घेचेङ घेचेङ, त्यही अहिले फाइनल लुक यस्तो देखेछ. वाव
सो तपाईहरुलाई कस्तो के लाग्यो प्लिज कमेन्ट गर्दिनुस् होला बिफोर को राम्रो थियो कि आफ्टर को हामीलाई चाहिँ आफ्टर को मन पर्यो है बिफोर को पनि नट ब्याड राम्रै थियो तर कहिलेदेखि एसी लाउने भनेर सोच्नु चाहिँ हामीले सोचेको थियो अघि मम्मले भनिहाल्यो त्यो एसी यहाँ लाउने हो नि त त्यो भएर चाहिँ हामीले त्यो त्यसो नगरेको अनि अब यहाँ एसी लाउने नभएपछि यस्तो गरेको किनभने यहाँ एसी लाउनुलाई यत्रो ठुलो राउन्डमा यो ठुलो छ नि त सिटिङ रुम नमिल्दो रहेछ त्यही भएर यहाँ चाहिँ फ्यानै ठिकै छ कस्तो लाग्यो बिहामाको दिमाग खत्रो छ राम्रो लाग्यो भाव छ अहिलेको राम्रो लाग्यो कि पहिलाको सो अहिले चाहिँ यहाँ यस्तो मेसेज छ है अब योहरू सबै सटर मिलाएर चाहिँ फाइनल लुक देखाउँछु तपाईँहरूलाई सो गाइस फाइनली सबै मिलाइसकेको छ है तपाईँले देख्न सक्नुहुन्छ र फाइनल लुक चाहिँ यस्तो देखेको छ यो चाहिँ मैले हल्का रातिको भ्यू लिएको छु है मजाले यो साइनिङ गर्छ नि त त्यही भएर हजुर अनि आजको यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न गइरहेको छु सो हजुरहरूलाई कस्तो के लाग्यो प्लिज लाइक कमेन्ट सेयर गरिदिनुहोस् बाई बाई